हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। अब लागौँ आजका विषयवस्तुतर्फ। आज नेपाली नयाँ वर्ष 2078 को पहिलो दिन। गत वर्षदेखि हामीले अकल्पनीय महामारी कोभिड-19 को सङ्कट झेल्नु पर्यो। 2076 को अन्त्यदेखि नै बन्दाबन्दी गरी कोभिड-19 महामारी नियन्त्रणको प्रयास सुरु भएको थियो। 2077 साल पुरै कोभिड-19 नियन्त्रण र रोकथाममा सबैको ध्यान केन्द्रित भयो। कोभिड-19 महामारीका कारणले 2077 स्मरणीय रहनेछ। यसकै कारण स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार पनि भएको छ। सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माण, सबै प्रदेशमा संक्रामक रोग अस्पताल निर्माण र स्वास्थ्य पूर्वाधार विकासका दृष्टिले गत वर्ष 2077 उल्लेखनीय र सम्झना योग्य वर्ष रह्यो। स्वास्थ्य क्षेत्रमा 2077 साल कस्तो रह्यो, यसबारे विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो छाला रोग। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्या आउन सक्छ। छालालाई स्वास्थ्य राख्ने उपायहरूका साथै उमेर अनुसार छालाको स्याहार गर्ने तरिकाबारे स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। आज नेपाली नयाँ वर्ष 2078 को पहिलो दिन। गत वर्षदेखि हामीले अकल्पनीय महामारी कोभिड-19 को सङ्कट झेल्नु पर्यो। 2076 को अन्त्यदेखि नै बन्दाबन्दी गरी कोभिड-19 महामारी नियन्त्रणको प्रयास सुरु भएको थियो। कोभिड-19 महामारीका कारणले 2077 स्मरणीय रहनेछ। यसैका कारण स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार पनि भएको छ। सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माण, सबै प्रदेशमा संक्रामक रोग अस्पताल निर्माण र स्वास्थ्य पूर्वाधार विकासका दृष्टिले गत वर्ष 2077 उल्लेखनीय र सम्झना योग्य वर्ष रह्यो।
2077 साल पुरै कोभिड-19 नियन्त्रण र रोकथाममा सबैको ध्यान केन्द्रित भयो। पहिलोपल्ट PCR परीक्षण गर्न मुलुकमा उपलब्ध प्रविधि पर्याप्त थिएन। पहिलो केसको PCR परीक्षण गर्न सङ्कलित स्वाबलाई विदेश पठाउनु परेको थियो। स्वास्थ्य सामग्री, पहिचान, परीक्षण र उपचारको लागि भएका प्रयासहरू, स्वास्थ्य सामग्रीको उपलब्धता, सङ्क्रमितको पहिचान, परीक्षण र उपचारको लागि भएका प्रयासहरू सराहनीय छन्। यही अवधिमा सरकारले कोभिड खोप ल्याएर खोप अभियान सफलतापूर्वक सञ्चालन गरिरहेको छ। लक्षित वर्गले खोप अभियानमा उत्साह र सक्रियताका साथ भाग लिइरहेका छन्। अहिले झन्डै 23,50,000 जनाको PCR परीक्षण भइसकेको छ। PCR परीक्षण ल्याब 0बाट 83 पुगेको छ। ल्याबलाई चाहिने सामान र PPE पर्याप्त मात्रामा उपलब्ध छ। सरकारले कोभिड-19 विरुद्धको उपचार निःशुल्क गर्ने व्यवस्था मिलाएको छ। सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने अभियान अन्तर्गत लक्षित समूहले खोप लगाइरहेका छन्। विश्वमा कोभिड-19 विरुद्धको खोप लगाउन आरम्भ गरिएको 1-1.5 महिनाभित्रै नेपालले खोप लगाउन सुरु गरेको थियो। यसरी खोप अभियान सुरु गर्नेमा नेपाल दक्षिण एसियामै दोस्रो मुलुक भएको छ। यो अवधिमा अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध 6,490 शय्यामा 38.4% अर्थात् 2,492 थप गरिएको छ। अस्पताल र स्वास्थ्य चौकीमा उपलब्ध कुल शय्या अब 8,982 पुगेको छ। यस वर्ष मात्रै 309 स्थानीय तहमा आधारभूत अस्पताल निर्माणको लागि एकैपटक शिलान्यास भयो। आगामी 2 वर्षभित्र सम्पन्न हुने स्थानीय स्तरका यी अस्पतालमा थप 8,000 शय्या उपलब्ध हुनेछ। आइसियु शय्या 400, भेन्टिलेटर सहितको शय्या 300 र उच्च निर्भरता हाई डिपेन्डेन्सीको लागि 2,000 शय्या थपिएको छ। कोभिड-19 को महामारीको सामना गर्ने क्रमसँगै केन्द्रमा 300 बेड र सबै प्रदेशमा 50 बेडको संक्रामक रोग अस्पताल निर्माण प्रक्रिया यही वर्ष सुरु गरिएको छ। यही वर्ष स्वास्थ्य बीमा 37 थप सहित 28बाट 65 जिल्लामा विस्तार भएको छ। स्वास्थ्य बीमा पुगेका स्थानीय तहको सङ्ख्या 337 थप भई 636 पुगेको छ। स्वास्थ्य बीमा गर्ने जनसङ्ख्या 25 लाख नागिसकेको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो
टिबी रोग लाग्यो भने बाँच्दैन? 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो, मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखाल लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको? होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे, फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ, सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछौँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने स्यानिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 वटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा
कहीँ कामले जानु पर्यो भने जब दुईजना कुरा गर्न थाल्छौँ मास्क मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किन हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदा पिउँदा त जरुर मास्क लगाइँदैन, अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआए कि? हेर, मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआए कि? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन। सृजना पनि आइछन् त आज, अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ, अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। अब कुरा गरौँ छाला रोगबारे। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगका कारणले पनि छालामा विभिन्न समस्या आउन सक्छ। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक छ। छालालाई स्वस्थ राख्ने उपायहरूका साथै उमेर अनुसार छालाको हेरचाह गर्ने तरिकाबारे हामीले छाला रोग विशेषज्ञसँग संवाद गरेका छौँ। हेरौँ त्यो संवाद। छालाले शरीरलाई भित्री सङ्क्रमण हुनबाट जोगाउँछ। कहिलेकाहीँ मौसम अनुसार या अन्य रोगको कारणले छालामा विभिन्न समस्या आउन सक्दछ। छालामा सुक्खापन देखिने, एलर्जी हुने, चिलाउने र छाला फाट्ने जस्ता समस्या प्रमुख हुन्। मौसम परिवर्तनको प्रभाव सबैभन्दा पहिले छालामा देखिन्छ। त्यसैले मौसम अनुसार छालाको हेरचाह आवश्यक हुन्छ। छालालाई स्वस्थ राख्ने उपायहरूका साथै उमेर अनुसार छालाको हेरचाह गर्ने तरिकाबारे हामीले छाला रोग विशेषज्ञसँग संवाद गरेका छौँ। गर्मीयाम सुरु हुने बित्तिकै हामीलाई समस्या केले गर्दा त पसिनाले गरिरहेको हुन्छ। हामीलाई समस्या केले गर्छ? धुलो र धुवाँले गरिरहेको हुन्छ। सो पसिना, धुलो, धुवाँसँग सम्बन्धित डिजिजहरू जुन चाहिँ बढी मात्रामा हुन्छ, त्यही नै डिजिजहरू चाहिँ गर्मीको समयमा बढी हुने खालको हो। त्यो भन्दाखेरि हामी कसरी नाम लिन्छौँ भनेदेखि जस्तो ब्याक्टेरियल इन्फेक्सन अथवा फङ्गल इन्फेक्सन्स, त्यो भनेको चाहिँ
सङ्क्रमण हो, एक प्रकारको इन्फेक्सन्सहरू होइन। त्यो इन्फेक्सन्सहरू चाहिँ धेरै मात्रामा यो गर्मीको सिजनमा भइरहेको हुन्छ। त्यस्तै गरेर अलिकति बढी मात्रामा गर्मीको सिजनमा आउने भनेको स्पेसली तराई रिजनमा जहाँनिर धेरै मात्रामा पसिनाहरू आउँछ, ह्युमिड कन्डिसन्सहरू भइरहेको हुन्छ, त्यो आर्द्रता एकदम बढी भइरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ घमौरा भन्छ, त्यसलाई हामी मेडिकल टर्ममा मिलेरिया भन्छौँ, एकदम बढी भइरहेको हुन्छ। एक्जेमा भनेको चाहिँ एलर्जीको प्रब्लम बढी भइरहेको हुन्छ। त्यसपछि हामी एकदम नर्मल भाषामा भन्छ नि, हामी डन्डीफोर भन्छौँ, त्यसलाई एक्नी मेडिकल टर्ममा भन्छ नि, कसै कहिले पिम्पल्स पनि भन्छ। त्यो पनि गर्मी भइसकिसकेपछि एकदम धेरै मात्रामा भइरहेको हुनसक्छ होइन। यो त बेसिक थोरै थोरै एकदम जस्ट एट द टिप अफ द डिजिज कुन चाहिँ त हाम्रो अलिकति गर्मीको सिजनमा बढी हुने खालको समस्याहरू हो। दाद भनेको चाहिँ के हो, कसरी चाहिँ थाहा पाउने यो चाहिँ दादै हो भनेर चाहिँ? एकदम सिम्पल भाषामा कस्तो छ भने हामी आफूलाई पनि कहिलेकाहीँ भएको थियो अथवा कसैलाई भएको देखिएको छ भनेदेखि हामीले रिङ ओम भन्छौँ नि, एउटा कुनै शरीरमा पैसा जस्तो खटिरा, गोलो खटिरा जसको बिचको भागमा चाहिँ एकदम क्लियर हुने, तर त्यसको छेउछेउ वरिपरि चाहिँ सानसानो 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 मसिनो मसिनो फोकाहरू हुने, त्यो छेउ पार्टमा चाहिँ एकदम धेरै चिलाउँदै गइराख्ने, त्यो छेउमा चाहिँ कत्लाहरू पनि भइराख्ने, र त्यसको चाहिँ बिस्तारो वरिपरि फैलिँदै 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 गएर पहिला त सानो हुन्छ, त्यसपछि बिस्तारो फैलिँदै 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 गएर ठुलो हुने। र त्यो कुन एरिया भन्दाखेरि सबभन्दा बढी चाहिँ तपाईँको जहाँनिर चिसोपना बढी हुन्छ, लाइक चिसोपना भनेको कुन कन्डिसन भनेदेखि जस्तो ग्रोइनमा हुनसक्छ, त्यो भनेको कासमा भयो, एक्जिला भनेको यो काखीतिर भयो, कहिलेकाहीँ चाहिँ फेरि घाँटीतिर भयो होइन, कसै कसैको खुट्टातिर भयो, कसै कसैको जिउतिर भयो, जहाँनिर अलिकति चिसो मोइस्टपना हुन्छ, म्यासेरेसन हुन्छ, स्किन टिस्यु सेतो भएको हुन्छ, जुन ठाउँमा बढी मात्रामा पसिना आउँछ, गुम्सिन्छ, त्यो ठाउँमा चाहिँ चिलाउने खालको एक प्रकारको जुन चाहिँ रोगलाई भन्छ हामी सबैले बुझ्ने भाषामा त रिङ ओम भन्छ, त्यसलाई चाहिँ हामी दाद भन्छौँ होइन। तर यसमा रिङ ओम हुँदा हुँदै पनि त्यसमा एउटा रिङ गोलो भयो, ओम भनेको शब्द चाहिँ अब कुनै किरा त होइन फेरि है त, कुनै ओमले गरे खालको रोग त होइन उनलाई चाहिँ, तर एक प्रकारको ढुसी, त्यसलाई हामी फङ्गस भन्छौँ, त्यसले गर्दाखेरि भएको समस्यालाई चाहिँ हामी दाद भन्छौँ होइन। यो दाद शब्दलाई अलिकति अझै पनि डिफाइन गर्न कसरी गर्छु भनेदेखि म कोही कोही मान्छेले त्यो एलर्जी भएकोलाई पनि मलाई दाद भएको भनिदिन्छ, किन दुईवटाको स्वरूप त एउटै प्रकारको हुनसक्छ। अब उसलाई थाहा हुँदैन यो दाद हो कि होइन भन्ने कुरा चाहिँ, अथवा एलर्जी हो कि फङ्गल इन्फेक्सन हो भन्ने कुराहरू चाहिँ फरक पर्न सक्छ। कसैको बुझाइमा के हुन्छ एलर्जी भनेकै दाद हो, त्यो पनि हुनसक्छ। त्यही भएर दादलाई स्पेसिफिकली म के भन्छु भने दाद भनेको एक प्रकारको ढुसीले गर्ने समस्या हो। यो चाहिँ प्राय गरेर अलिकति फोल्डहरू बडीको फोल्ड्सहरूमा जहाँनिर बढी मात्रामा चिसोपना भइरहेको हुन्छ, पसिना आउँछ, जुन पार्टमा राम्रोसँग पानीहरू परिसके पनि सोसिएर लिन सक्ने अवस्था हुँदैन, हावाहरू जहाँ छिर्दैन त्यो ठाउँमा बढी मात्रामा हुन्छ होइन। हजुर, भनेपछि त्यसको आकार हेरेर होइन, त्यसको सुरुवाती अवस्था यहाँले भन्नुभयो पहिला सानो हुन्छ अनि बढ्दै जान्छ, त्यही आधारमा हामीले छुट्याउने चाहिँ यो चाहिँ यो होला भनेर छुट्याउन सक्यो। त्यसमा चाहिँ सबभन्दा छुट्याउनुको लागि के गर्नु पऱ्यो भनेदेखि जस्तो अब एकर्डिङ टु हजुरको के छ भनेदेखि कुन एरियामा आएको छ होइन, त्यसलाई हामी दादलाई खासमा हामी डाक्टरी टर्ममा भन्छ टिनिया भन्छौँ होइन। जस्तो कपालमा कुनै पनि फङ्गस आएको छ भनेदेखि त्यसलाई हामी टिनिया क्यापिटिस भन्छौँ, क्यापिटिस भनेको टाउको कपाल भयो टाउको भयो होइन। फेसमा कुनै ठाउँमा आएको छ भने टिनिया फेसियाई भन्छौँ, अथवा कुनै ठाउँ मान्छेको जुङ्गामा आएको छ, दारीमा आएको छ भनेदेखि त्यसलाई टिनिया बार्बी भन्छौँ होइन। कुनै जिउमा आएको छ, हातमा आएको छ, खुट्टामा आएको छ, त्यो एरियामा आएकोलाई टिनिया कर्पुरिस भन्छौँ। त्यस्तै गरेर ग्रोइनमा आएको छ भनेदेखि त्यसलाई क्रुरिस भन्छौँ। कसैको खुट्टामा पैतालामा आएको छ भने त्यसलाई टिनिया पेडिस भन्छौँ, कसैको हातमा आएको छ टिनिया म्यानम भन्छौँ। सो भन्नु खोजेको के हुन्छ भनेदेखि शरीरको कुन पार्टमा आएको हो त्यसले फरक पर्छ। जस्तो जकिज भनेको टिनिया क्रुरिस हो, टिनिया पेडिसलाई हामी एथलेट्स फुट भन्छौँ होइन। अब यो एरियामा चाहिँ सबभन्दा बढी मात्रामा तपाईँको फङ्गल इन्फेक्सन भइरहेको हुनसक्छ अघि। छुट्याउने भनेको चाहिँ चिलाएको हुनु पऱ्यो, मेन कुरा त सबभन्दा त फङ्गल इन्फेक्सनमा एकदमै धेरै चिलाउँछ, साइज बिस्तारै ग्रेजुअली बढ्दै आइरहेको हुनसक्छ, साइज रिङ जस्तो हुन्छ, पैसै खटिरा भन्छ मान्छेहरूले, कतिपय मान्छेहरूले त्यो जस्तो हुनसक्छ। त्यसको छेउछेउमा चाहिँ फोकाहरू हुनसक्छ, त्यो फोका कहिलेकाहीँ फुटेर पानीको फोका नि हुनसक्छ, कहिलेकाहीँ फुटेर त्यसमा पापरा पनि बसेर इन्फेक्सन फेरि सेकेन्डरी ब्याक्टेरिया इन्फेक्सन हुनसक्ने हुन्छ होइन। चिन्नको लागि सबभन्दा त पैसा जस्तो खटिरा, गोलो खटिरा, जसको सेन्टरमा चाहिँ एकदम नर्मल स्किन जस्तो हुन्छ, तर पेरिफेरी जुन चाहिँ हामीले सेन्टरबाट पेरिफेरी जान्छौँ त्यसको वरिपरि चाहिँ कुनै पनि फोकाहरू आएको छ भनेदेखि त्यसलाई चाहिँ हामी दाद भनेर सङ्क्रमण बुझ्छौँ। डाक्टर साहब, जस्तै दाद
एउटै प्रकारको मात्रै हुन्छ कि अरू पनि हुन्छ दाँतका प्रकारहरू? धेरै प्रकारको हुन्छ दादहरू होइन। जस्तो यसलाई मैले कुरा गरेको भनेको चाहिँ यो चाहिँ सुपरफिसियल फङ्गल इन्फेक्सन्स भयो होइन। सुपरफिसियल फङ्गल इन्फेक्सन्स भनेको चाहिँ तपाईँको अब विभिन्न अर्गानिजम्सहरू हुन्छ होइन। त्यो अर्गानिजम भनेको पनि अब जस्तो अर्गानिजमको नामले भनेदेखि त बुझ्नलाई गाह्रो होला फेरि होइन। जस्तो ट्राइकोफाइट एन्ड रिब्रम भन्छ, मेन्टागरफाइट्स भन्छ होइन। विभिन्न थरीको अर्गानिजमको कीटाणुले गर्दाखेरि भएको विभिन्न थरीकै रोगहरूको प्रकार फरक पर्न सक्छ। सुपरफिसियल भनेको चाहिँ शरीरको सबभन्दा माथिल्लो भागमा मात्रै खालको सङ्क्रमण गर्ने रोग हो सुपरफिसियल भनेको चाहिँ। स्किनको पनि अब लेयर हुन्छ होइन। एउटा सबभन्दा माथिको भागलाई एपिडर्मिस भन्छ, त्योभन्दा मुनिको भागलाई डर्मिस भन्छ, त्यहाँभन्दा नि मुनि फेरि सबक्युटेनियस टिस्यू भन्ने हुन्छ। अब यो मेडिकल टर्महरू हो होइन। तर हामीलाई त्यसमा सबभन्दा हुने भनेको चाहिँ दाँतमा चाहिँ सुपरफिसियल माथि भनेको सबभन्दा माथिल्लो लेयरमा मात्रै इन्फेक्सन हुन्छ। हाम्रो जुन चाहिँ डेड टिस्यू हुन्छ नि त्यो डेड टिस्यूहरू चाहिँ फङ्गसको खानेकुरा हो होइन। अनि त्यो डेड टिस्यू चाहिँ खाँदै वरिपरि फैलिँदै आउने हो क्या त्यसमा। अनि जब त्यो हाम्रो त्यो झुसी अथवा फङ्गसहरू जुन चाहिँ ग्रोइनमा हुन्छ नि र डेड टिस्यूहरूमा राम्रोसँग निस्केको हुँदैन, हामीले राम्रोसँग उपचार गर्दैनौँ, अनि पानीहरू भइरहेको हुन्छ, पानी बाष्पीकरण भएको हुँदैन भनेदेखि चाहिँ त्यो फङ्गसहरूलाई चाहिँ पार्टी गर्ने टाइम हुन्छ क्या। तिनीहरूको फिस्ट सुरु हुन्छ अनि तिनीहरू नाचिकन तिनीहरू खान थाल्छ होइन। अनि त्यसपछि बिस्तारो फङ्गसहरू बढ्दै आउँछ। डाक्टर साहब यो चाहिँ के कारणले हुने गर्छ त? कारण एक्ज्याक्टली रिजन चाहिँ कस्तो छ भनेदेखि फङ्गल इन्फेक्सन भनेकै इट्स नेमले भन्छ फङ्गस भनेको नेपाली सजिलो भाषामा ढुसी भयो होइन। फङ्गस भनेको ढुसी। अझ म बुझाउनलाई के भन्छु भनेदेखि ढुसी भनेको नि के हो त होइन। मान्छेले बुझ्नलाई सजिलो हुन्छ नि। जस्तो हामीले कुनै एउटा खानेकुरा पाउरुटी नै कहीँ राखिराखेको छौँ अथवा कुनै आलु कुहिएको ठाउँमा त्यो सेतो फुस्सा परेको सेतो आउँछ नि, त्यो खासमा ढुसी भनेकै त्यही हो। जब मान्छेको शरीरमा त्यस्तो प्रकारको ढुसीहरू डेभलप गर्न थाल्छ अनि त्यसले गर्दा चाहिँ मान्छेलाई फङ्गल इन्फेक्सन हुन्छ होइन। इन्फेक्सन किन हुन्छ? फङ्गसले गर्दाखेरि भइरहेको हुन्छ क्या, ढुसीले गर्दा भएको हुन्छ। यो चाहिँ कस्तो प्रकारको मानिसहरूलाई चाहिँ हुने गर्छ त डाक्टर साहब? सबभन्दा बढी त यो तराईमा रिजनमा बस्ने मान्छेहरूलाई होइन, जसको एकदम धेरै ह्युमिड कन्डिसनमा बस्ने मान्छेहरूलाई, जसको अलिकति कोठा सानो छ तर ओभर क्राउडिङ स्पेस भन्छ नि, कोठा सानो भइरहेको हुन्छ त्यो मान्छेहरूलाई, अथवा कुनै क्रोनिकली डेबिलिटेड मान्छे भने जस्तो भनेको चाहिँ इम्युन सिस्टम कमी भएको मान्छेहरूलाई, इम्युन पावर कम भएको मान्छेहरू भनेको त्यो भनेको जस्तै कोही मान्छेहरूले डायबिटिस अथवा सुगर भएको मान्छेहरूलाई भयो, कोही मान्छेहरूले औषधि खाइरहेको हुनसक्छ नि, किमोथेरापीको औषधि खाइरहेको हुन्छ त्यो मान्छेलाई हुनसक्छ भनेदेखि, एन्टिबायोटिक खाइरहेको मान्छेलाई हुनसक्छ। त्यसपछि आएर अलिकति मोटो मान्छे भन्छ नि, ओबिज मान्छेहरूलाई तिनीहरूलाई हुनसक्छ। अब यो विभिन्न रिजनहरू विभिन्न यो कोलाई बढी हुन्छ भन्ने कुराहरू मात्रै हो, तर हुनलाई जोलाई पनि हुनसक्छ। कसरी हुनसक्छ? जो मान्छे यदि अर्को इन्फेक्टेड मान्छेसँग कन्ट्याक्टमा आउँछ भनेदेखि यसलाई भन्छ ह्युमन टु ह्युमन ट्रान्समिसन होइन। मान्छेबाट मान्छेमा ट्रान्समिट गरिदिन सक्छ भनेपछि यो सर्वा नै हो। त्यसपछि अर्को केबाट आउनसक्छ भनेदेखि जनावरबाट मान्छेमा आउन सक्ने कन्डिसन्स जुनोटिक होइन। त्यसपछि कसैलाई चाहिँ के हुनसक्छ, कसैको कपडाहरू सेयर गर्ने। जस्तो अब म साथी छ एउटै कोठामा बसिरहेको हुन्छ, मलाई यो कोट मन पऱ्यो, आज म पार्टीमा जान्छु, म यो कोट लिएर जान्छु, अथवा मलाई तेरो प्यान्ट मन पऱ्यो म लिएर जान्छु भनेर जुन चाहिँ कपडाको सेयरिङ, टावलको सेयरिङ भयो, इभन साबुनको सेयरिङ, कपालमा कोर्ने काहीँहरूको, टोपीहरूको, जे जुन चाहिँ कपडा पनि सेयरिङ गर्ने पऱ्यो भनेदेखि त्यो सेयर गरेको कपडामा यदि उसको फङ्गस रहेछ भनेदेखि त्यो अर्को मान्छेलाई पनि ट्रान्सफर हुन्छ। सो अब्जेक्ट टु ह्युमन पनि। सो बेसिकली ट्रान्समिट हुने भनेको 4वटा फ्याक्टर छ होइन। एउटा मान्छे टु मान्छे, एउटा तपाईँको जनावरदेखिको लिएर मान्छेमा, अर्को आउने भनेको चाहिँ अब्जेक्टबाट सर्ने, र अर्को चाहिँ सोइलबाट पनि, जस्तो माटोबाट पनि कहिलेकाहीँ हुन्छ नि, अब खेती किसानी गर्नु पऱ्यो मान्छेले हजुर होइन, माटोमै सोइलमा त तपाईँको धेरै फङ्गस हुन्छ नि होइन। फङ्गस चाहिँ कुनै प्याथोजेनिक फङ्गस छ भनेदेखि मान्छेहरूको खुट्टामा त्यो फङ्गस लाग्यो भनेदेखि त त्यो फङ्गसले मान्छेलाई नि एलर्जी, त्यो फङ्गसले इन्फेक्सन गर्न सक्छ अनि मान्छेले दे डेभलप द फङ्गल इन्फेक्सन्सहरू। त्यो तपाईँको यो फङ्गल सङ्क्रमण खुट्टामा बढी आउने भनेको सबभन्दा खुट्टाको इन्फेक्सन प्रायः गरेर कि त सोइलबाट आइरहेको हुन्छ कि त कसैको चप्पल अथवा मोजाहरू सेयरिङबाट आइरहेको हुनसक्छ। नजिकै डाक्टरहरू हुनुहुन्छ भने त विशेषज्ञलाई देखाएर उपचार गराइहाल्नु नै हुन्छ होइन। तर पनि अब उहाँहरूले यो सिम्टम मिल्यो, लक्षण मिल्यो, मलाई यस्तो यस्तो लक्षण छ भनेर थाहा भयो भने चाहिँ उहाँहरूले औषधि लिएर बजारमा भनौँ न औषधि पसलमा गएर औषधि लिएर खाना चाहिँ मिल्छ कि मिल्दैन र? यदि दाद हो भनेर पक्का भयो भने चाहिँ गाउँमा हुन्छ नि
विशेषज्ञहरू पाउन पनि अलिकति कठिन अवस्था पनि हुन्छ कतिपय ठाउँमा। अनि त्यो एउटा समस्या भयो। अर्को समस्या जानको लागि अलि टाढै जाउँ भन्दाखेरि धारा जान सक्ने अवस्था पनि हुँदैन, कतिपय अवस्थामा समय पनि हुँदैन, त्यो अवस्थाको लागि मात्रै भन्ने। अहिले जति पनि हामीसँग आउने दाँतको पेसेन्टहरू अथवा हाम्रो क्लाइन्टहरू अथवा बिरामीहरू हुनुहुन्छ, तिनीहरू कुन कन्डिसनमा आउँछ भनेदेखि बजारमा मेडिकलमा गयो, मलम लगायो, अनि मलमले सुरुमा त काम भएको जस्तो हुन्छ होइन, सुरुमा त निको भएको हुन्छ, दङ्ग परेको आहा मेरो त निको भयो भन्नु, अनि त्यसपछि फेरि त्यो झन्झन बढ्दै आउँछ। यो मैले किन इम्फासिस गर्न खोजिरहेको छु यो कुरामा भनेदेखि बजारमा पाउने खालको क्रिमहरू भयो भनेकोमा प्राय गरेर कम्बिनेसन क्रिम भन्छ हामी, त्यसमा धेरै कुराहरू मिक्स भएको हुन्छ र त्यो धेरै कुरा मिक्स भएको मध्येमा सबभन्दा खतरनाक डेन्जरस भनेको चाहिँ एउटा स्टेरोइड भन्ने मलम मिक्स भएको हुनसक्छ होइन। यदि त्यो कोही मान्छेले पसलमा गएर औषधि पसलमा गएर त्यो स्टेरोइड भएको क्रिम लगाएको खण्डमा उसको सुरुको 3-4 दिन यति राम्रो बनाउँछ कि त्यो दाँतहरू मेरो त निको भयो मेरो त भने जस्तो कुरा गर्छ। तर स्टेरोइड भनेको जुडिसियसली युज गरेको खण्डमा धेरै राम्रो औषधि, तर इनएप्रोप्रिएट युज र एडिक्सन भयो भनेदेखि फेरि त्यसको उपचारको पद्धति नै अलिकति फरक गर्नुपर्ने हुन्छ कि दाँतको उपचार हामी फरक तरिकाले गर्छौँ। मेरो प्र्याक्टिसमा आजकल धेरै देख्छु, पहिला 3-4 हप्तामा खाने एउटा औषधि खाँदाखेरि मान्छेहरू एकदम निको भएर जान्थे तिनीहरू होइन। 4 हप्ता म्याक्सिमम 4 हप्तादेखि 5 हप्ता उपचार गऱ्यो भनेदेखि एकदमै त्यो हप्तामा खाने औषधि हुन्थ्यो क्या पहिला सजिलो, खानलाई पनि सजिलो, अनि एउटा मलम लगायो भने ठिक भएर जान्थ्यो। तर अहिलेको कन्टेक्स्टमा मलाई कसरी गाह्रो भइरहेछ भनेदेखि फङ्गल इन्फेक्सन डेफिनेटली देखिन्छ, तर इभन तपाईँको एकदमै महँगो खालको औषधि, एकदम हाई खालको जुन चाहिँ एन्टी फङ्गल औषधि कहिलेकाहीँ हुनसक्छ एउटाले मात्रै नपुगेर दुईवटा औषधि मिक्स गरेर खाँदाखेरि पनि र प्रोपर औषधि गर्दै पनि महिनौ औषधि गर्दाखेरि पनि मान्छेको दाँतहरू निको भइरहेको छैन क्या अहिले चाहिँ। यो समस्या चाहिँ कहाँबाट आइरहेछ भनेदेखि मान्छेले सेल्फ ट्रिटमेन्ट गरेर होइन, आफैलाई उपचार गरेर। अब बिचरा अब त्यो पसलमा गएर औषधि देऊ त उसको औषधि पसलले त औषधि बेच्न चाहन्छ, उसले त औषधि दिइहाल्छ उसले। तर मेरो रिक्वेस्ट नै के भनेको छ भनेदेखि यदि तपाईँलाई दाँत भएको छ भनेदेखि पोसिबल भएसम्म तपाईँ विशेषज्ञको डाक्टरकै देखाउनुहोस्, छैन भनेदेखि प्लिज स्टेरोइड भएको औषधि चाहिँ युज नगरिदिनुहोस्। पसलमा गएर सोध्ने बेला यसमा स्टेरोइड छ भनेपछि अभोइड नलाउनुहोस् होइन। अनि बरु अरू प्लेन एन्टिफङ्गल लगाएर ठिक छैन भनेदेखि त्यसपछि त तपाईँ आउनै पर्ने हुन्छ, आउनै पर्यो होइन। अब यसमा चाहिँ ट्रिटमेन्ट कसरी गर्ने भन्दाखेरि अब धेरै खालको औषधिहरू छ, एउटा त औषधि मात्रै भएर औषधि पनि एन्टिफङ्गल औषधि भनेर जस्तो विभिन्न ग्रुपको इमिडाजोल ग्रुपहरूको औषधिहरू भइरहेको हुन्छ होइन। अब यो ग्रुपको पनि नाममा नजाउँ होइन, औषधि धेरै थरीको एन्टिफङ्गल औषधिहरू लाउनु पर्ने हुन्छ होइन। यसमा सिम्पल 2टा कुरा सिकाउँछु, रुल अफ 2 भन्छु क्या यसमा चाहिँ म। रुल अफ 2 भनेको चाहिँ कस्तो हो भनेदेखि मलम जुन चाहिँ मलम हुन्छ एफेक्टेड पार्टमा लगाउनु पर्यो, 2 भनेको 2 पल्ट लगाउनु पर्यो, बिहान पनि लगाउनु पर्यो बेलुका पनि लगाउनु पर्यो। र हामीले एकदमै गर्ने गल्ती चाहिँ के भनेदेखि जुन चाहिँ ठाउँमा दाँत भएको छ, सपोजिङ भन्नु यो एरियामा त दाँत भएको थियो अरे कसैलाई अथवा कुनै एरियामा भएको छ अरे, जुन चाहिँ साइजमा भएको छ हामी त्यति जानेर भएको छ त्यही मात्र लगाउँछौँ, खासमा त्यति मात्र लगाएर पुग्दैन। रुल अफ 2ले के भन्छ नि, जति ठाउँमा लगाएको त्यसको बियोन्ड 2 सेन्टिमिटरसम्म लगायो भनेदेखि चाहिँ अगाडिपट्टि वरिपरि फैलिरहेको फङ्गसहरू जुन चाहिँ छ त्यसलाई पनि मार्नलाई हेल्प गर्छ, त्यसले त्यहाँ जम्न पाएन होइन, त्यसलाई पनि मार्नलाई रुल अफ 2 भनेको कारण त्यही नै हो। त्यसपछि आएर खाने औषधि पनि खानु पर्यो, र खाने औषधि पनि एकदम भन्नै पर्ने कुरा के छ भनेदेखि हामी दिन्छौँ औषधिहरू फर सर्टेन ड्युरेसन अफ टाइम भन्छौँ, 2 to 3 विक्सको लागि दिइरहेको हुन्छौँ, 2 देखि 3 हप्तासम्म औषधि खाइदिनुहोस् है भन्छौँ होइन। तर त्यस्तो इफेक्टिभ औषधि हुन्छ खाएको 4 देखि 5 दिनमा त अलमोस्ट ठिक हुन थाल्छ, 80% जस्तो कम भइसक्यो फिल हुन थाल्छ क्या मान्छेहरूलाई। त्यो फिल भएपछि के भन्छ मेरो त ठिक भइहाल्छ, यत्रो महँगो औषधि के खाएर बसिराख्नु, छोडिदिने तिनीहरूले होइन। त्यो गऱ्यो भनेदेखि बेफाइदा कहाँबाट हुन्छ भनेदेखि त्यो फङ्गस त मरेको हुँदैन टोटल्ली, जब फङ्गस टोटल्ली मरेको हुँदैन त फेरि बिउतिर आउने चान्स त भइहाल्छ। सो उसले एडिक्वेटली ट्रिटमेन्ट भएन भनेदेखि फङ्गसको रेजिस्टेन्स डेभलप हुन थाल्छ। जब फङ्गसको रेजिस्टेन्स डेभलप गर्छ भनेपछि जतिसुकै महँगो कडा डोजिङ डबल गरेर खाँदाखेरि पनि त्यो पछिले त्यो औषधिले काम नगर्न पनि सक्छ। भनेपछि औषधि चाहिँ जति मात्रामा खान पर्ने हो त्यो चाहिँ अनिवार्य रूपमा खान पर्ने भयो। औषधिको रेकमेन्डेड डोज हुन्छ त्यो चाहिँ कम्प्लिटली गर्नै पर्यो। कहिलेकाहीँ बरु बियोन्ड द्याट लेभल पनि खानुपर्छ भनेदेखि डक्टरलाई देखाएर पुरा फङ्गस मरेको सक्छ भने त्यो कन्फर्म गरिसकेपछि छोड्यो भनेदेखि पछि आफूले दुःख नपाउने हो होइन। त्यो फङ्गस भनेको रोग त कस्तो नि आफूले दुःख पायो
कनाएर बसिरहेको हुन्छ, सरुवा रोग हो, परिवारको अरू सदस्यलाई पनि साथ दिने भयो होइन। अनि अर्को सदस्यलाई साह्रो भने भिसियस साइकल हुन्छ, एउटाको कपडा अर्कैले लायो, एउटाको टावल अर्कोले युज गरिदियो, एउटा कैँला अर्कोले युज गरिदियो। त्यो भन्दाखेरि त्यो साइकलमा भएपछि त उपचार गर्न त असाध्यै धेरै नै गाह्रो पर्छ, फाइनेन्सियली पनि गाह्रो पर्न आयो, मान्छेलाई फिजिकली पनि टर्चर हुने भयो होइन। यो त भयो औषधिको कुरा होइन। तर यसमा अर्को पनि केही भन्नुपर्ने कुरा के छ भनेदेखि भइसकिसक्यो, निको भयो, फर्दर अब मान्छेलाई नहोस् कसरी त होइन, त्यसलाई प्रिभेन्सन कसरी गर्ने, रिकरेन्स कसरी रोक्ने भन्ने कुरा पनि एकदमै आवश्यक ठान्छु क्या यसमा चाहिँ म। भनेपछि के कुरामा चाहिँ ध्यान दिनुपर्छ बिरामीहरूले जो चाहिँ दाँत भएर सन्चो भइसक्नु भएको छ नि, उहाँहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने भयो? सिम्पल 4-5 कुरा छ, धेरै खास पनि छैन होइन। जस्तो 4-5 कुरा भनेको चाहिँ जस्तो आजकल हाम्रो लाइफस्टाइल के छ त एकदम दौडादौडको लाइफस्टाइल छ। हामी कहिले कहाँबाट कहाँ पुगिरहेको हुन्छौँ, अब ट्राफिक जाम हुन्छ, टु व्हिलरमा दौडिरहेका हुन्छौँ होइन। फ्यासनको लागि हामी एकदम टाइट जिन्स प्यान्टहरू लगाइरहेको हुन्छौँ, कहिलेकाहीँ जिममा गइरहेको हुन्छौँ होइन, जिममा जाँदाखेरि पुरा नाइलनको कपडा लगाइरहेको हुन्छौँ। सो विभिन्न प्लेसेसहरू छ क्या तपाईँको। जिममा गएको बेलामा अब जानै पऱ्यो, एक्सर्साइज गर्नै पऱ्यो, शरीरलाई स्वस्थ राख्नै पऱ्यो। तर के छ त्यहाँनिर त्यो जिममा गएको बेलामा त्यहाँनिर त्यो ब्याक्टेरियल अथवा फङ्गल इन्फेक्सन नभएको मान्छे नै आयो भने के कुरा थाहा छैन त्यो कुरा हामीलाई। गइसकिसकेपछि त्यहाँ गइसकेपछि जहाँ घर जाने बेला मजासँगले बाथ लिनु पऱ्यो पहिलो कुरा। स्विमिङ पुल जान्छौँ, स्विमिङ पुलमा पनि कति मान्छे इन्फेक्टेड भएको मान्छेहरू आएको हुन्छ, आफूलाई स्विमिङ पुलबाट सर्न सक्छ। अब गर्मी महिनामा त जान्छ अब आउने नै भइरहेको त्यो कुराहरू होइन। बरु त्यो बगिरहेको पानीमा यो प्रब्लम आउँदैन, तर जुन चाहिँ ड्याम वाटर हुन्छ हामी ठाउँमा स्विमिङ पुल भइरहेको हुन्छ होइन। स्विमिङ पुल अनलेस राम्रोसँग सफा गरेको छैन, पानीलाई डिजिन्फेक्ट गरेको छैन भनेदेखि त्यो पार्टमा प्रायः गरेर फङ्गल इन्फेक्सन आउने मेन चान्स त्यहाँबाट भइरहेको हुन्छ क्या यो। त्यो भयो। अनि अर्को चाहिँ के छ भने सकिन्छ भनेदेखि टाइट खालको जिन्स प्यान्टहरू जुन चाहिँ अक्लुजन गर्ने खालको भयो, कपडाहरू नलगाउने क्या, सकेसम्म हावा छिर्ने खालको कपडा लगाउने। जस्तो हामी हावा छिर्ने खालको कपडा भनेदेखि कटनको खालको कपडा लगायो भनेदेखि त्यसले धेरै नै फाइदा गर्न सक्छ। मेन कुरा त आफ्नो पर्सनल हाइजिनै मेन्टेन गर्नु पऱ्यो होइन। पसिना जति आउँछ, पसिना भनेको एउटा राम्रो सोर्स हो क्या फङ्गसको लागि। पसिना आएपछि, मैला आएपछि अथवा कुनै त्यस्तो आएको छ भनेदेखि त्यसलाई त डेली एभ्री डे नै आफ्नो हाइजिन मेन्टेन गर्नको लागि नुहाउने, पखाल्ने, साबुन युज गर्ने मजाले गर्न सकिन्छ होइन। मान्छेको कन्सेप्ट के छ, दादा आएपछि त साबुन लाउनु हुँदैन भन्छ, गलत कुरो हो खासमा होइन। भनेपछि दादाको मानिसहरूले साबुन लाउन सफा गर्नु पऱ्यो, धेरै हार्ड सोप चाहिँ युज गर्नु भएन, माइल्ड सोपले युज गर्दा केही फरक पर्दैन होइन। बरु गरिसकिसकेपछि, सफा गरिसकेपछि राम्रोसँग टावलले चाहिँ राम्रोसँग ड्राई गर्न सक्नु पऱ्यो, त्यो चाहिँ एउटा काम गर्नु पऱ्यो। र रिकरेन्स सबभन्दा हुने कारण चाहिँ मैले अहिलेसम्म मेरो प्र्याक्टिसमा बुझेको के छ भनेदेखि जस्तो अन्डर वेयरहरू लगाइरहेको हुन्छ नि, त्यसमा त सबभन्दा बढी फङ्गसहरू हुन्छ। हामी धुन्छौँ, धोएर सुकाउँछौँ, सर्टेन टाइममा सुकाइसकेपछि फेरि राखिरहेको हुन्छौँ, त्यसमा फङ्गस बसिरहेको हुन्छ होइन। त्योलाई चाहिँ यदि हामीले नेक्स्ट टाइम लाउनुभन्दा अगाडि मजासँगले आइरन गर्नु सकिएको खण्डमा, आइरनिङ इज द बेस्ट मेथड अफ स्टेरिलाइजेसन भन्छ क्या हामी, त्यो गर्न सकेको खण्डमा त्यसले पनि फङ्गस मार्छ। अनि अरूको टावलबाट आफूले सेयरिङ नगरेको खण्डमा चाहिँ धेरै हदसम्म चाहिँ हामी फङ्गस रोगबाट चाहिँ बच्न सक्छौँ र रिकरेन्सबाट पनि बच्न सकिन्छ यसमा चाहिँ। र सब यो त भयो फङ्गसको इन्फेक्सनको कुराहरू होइन। सँगसँगै अब यो गर्मी महिनामा एकदमै धेरै घमौरा आउने गर्छ। हजुर हो होइन। अझ धेरै बालबालिकाहरूलाई त घमौरा आएर ठुल्ठुलो घमौरा चाहिँ एकदम ठुल्ठुलो जटिल रूप लिएर पाक्ने समक अवस्था पनि भएको देखिएको छ होइन। वास्तवमा यो घमौरा चाहिँ किन आउँछ त गर्मी महिनामा? यस्तो छ, अब घमौरा भन्ने बित्तिकै हामी त्यसलाई डाक्टरी टर्ममा अथवा मेडिकल टर्ममा मिलेरिया भन्छौँ होइन। मिलेरिया, घमौरिया अथवा घमौरा झन् उस्तै शब्दहरू छन् होइन। घमौरा किन हुन्छ त भन्दाखेरि हाम्रो शरीरमा एउटा स्वेट ग्ल्यान्ड हुन्छ क्या, पसिना सेक्रेसन गर्ने ग्रन्थीहरू हुन्छ होइन। इक्राइन ग्ल्यान्ड भन्छ क्या त्यो। इक्राइन ग्ल्यान्डको कुनै लेभलमा ब्लक भयो भनेदेखि भित्रबाट आउनुपर्ने जुन चाहिँ पसिनाहरू बाहिरपट्टि आउनु पाएन भनेदेखि अनि त्यसपछि मान्छेलाई सानसानो बिरेर परेको ग्रुपमा परेको फोकाहरू आउन थाल्छ होइन। घमौरा भनेकै खासमा त्यो एक प्रकारको यो पसिना आउने ग्रन्थीको राम्रोसँग डेभलप भएन भनेदेखि, जस्तै प्रायः गरी त्यो बच्चाहरूमा हुन्छ भनेदेखि। अर्को चाहिँ एकदमै बाहिरपट्टि जस्तो यो गर्मी ठाउँमातिर होइन, बस्दा नेपालको सबभन्दा बढी तराई एरियामा भयो, जहाँनिर चाहिँ एकदमै धेरै मात्रामा पसिना पनि आउँछ, त ह्युमिडिटी पनि हाई हुन्छ, त्यो ठाउँमा त भुरेर धेरै पसिना आइरहेको हुन्छ। अथवा त्यति मात्रै रिजन होइन, घमौरा आउने कारण भनेको कसैलाई एकदम ज्वरो आएको छ, पुरा
अनि त्यसपछि सिरकहरूले अथवा ब्ल्याङ्केटले छोपेर सुतिरहेको छ, त्यसपछि घमरा आउन सकिरहेको हुन्छ होइन। गर्मी भयो भने पनि एकदम बढी मात्रामा आइरहेको हुन्छ होइन। त्यसपछि कहिलेकाहीँ चाहिँ हामीले त्यो औषधिको रूपले पनि आइरहेको हुनसक्छ। तर कमन आउने भनेको घमरा चाहिँ गर्मीले नै गर्दाखेरि होइन। यो कमन यति नै धेरै तराईतिर कमन छ कि मान्छेले यसलाई घमरालाई त रोगको रूपमा पनि लिँदैन होला सायद तिनीहरूले, क्या घमरा त हो भन्ने हिसाबले लाइटली लिइदिरहेको हुन्छ। तर त्यो गर्नु गलत हो खासमा, किनभने घरमौराले गर्दाखेरि मान्छेहरूलाई पहिला त अलिकति चिलचिलाउने हुन्छ, सानो मसिनो बिर्र परेको फोका आउनसक्छ त्यसमा होइन। अब फोका पनि कस्तो खालको हुन्छ भनेदेखि कुन लेभलमा तपाईँको घमराको त्यो ब्लकिङ गर्ने कुन लेभलमा भएको हुन्छ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ होइन। ब्लक भनेको चाहिँ तपाईँको जस्तो अब एउटा भित्रबाट ग्रन्थि, एउटा सानो ग्रन्थि भयो, ग्रन्थीको पाइप आएर माथि आएर स्किनमा ओपन भइरहेको हुन्छ। अब सबभन्दा माथिको लेयरमा भएको छ भनेदेखि त्यसलाई मिलेरिया क्रिस्टेलाना भन्छ। अब बिचमा भएको छ भनेदेखि मिलेरिया रुब्रा, रुब्रा भनेको रातो, एकदम हाम्रो रातो जिउभरि आउने सबभन्दा बढी देख्ने चाहिँ त्यो घमरा मिलेरिया रुब्रा भन्छ। अर्को चाहिँ भित्र डिपमा आउने भनेको चाहिँ तपाईँको मिलेरिया प्रोफन्डा भन्छ, त्यसमा चाहिँ पाक्ने खालको घमरा आउने खालको हुन्छ क्या त्यो चाहिँ। सो मेनली तिनवटा होइन, मिलेरिया क्रिस्टेलाना भनेको माथि सुपरफिसियल मात्रै स्किनको लेभलमा मात्रै मसिनो बिर्र परेको एकदमै धेरै पानीको फोकास देखिने खालको, यसो गरेर हातले यसो गऱ्यो भने पनि सल्ल पानी सट्ट निस्किने खालको हुन्छ होइन। त्यसलाई भन्छ मिलेरिया क्रिस्टेलिना, क्रिस्टल जस्तो देखिने क्या तपाईँको, टल्किने खालको देखिने, क्रिस्टलिना भएको होइन। त्यो चाहिँ माथिको सुपरफिसियल लेभलमा भनेको सबभन्दा स्किनको माथिको लेयरमा मात्रै ब्लक भएको खण्डमा त्यो आउँछ। तर एकदमै कमनली आउने भनेको चाहिँ रातो देखिने, जिउमा एकदमै सकसक चिलचिलाउने पोलेको जस्तो खालको हुने खालको, त्यो भनेको चाहिँ मिलेरिया रुब्रा भन्छ। सबभन्दा कमनली हुने पनि त्यही नै हो। अलिकति सिभियर फर्मको चाहिँ प्रोफन्डा भन्छ त्यसलाई चाहिँ, अलिकति भित्रबाट त्यो चाहिँ पाकेर ठुल्ठुलो यत्रो त एब्सेस भनेको पिप नै भन्ने खालको समस्या हुन्छ क्या यसमा चाहिँ। जस्तै अब यो गर्मी महिनामा यति धेरै आउँछ, यसले यति धेरै अझ तराई क्षेत्रमा भनौँ न एकदमै धेर घाम लागेको बेलामा त यसले यति धेरै सताउँछ होइन। वास्तवमा यो हुन नदिनको लागि होइन केही मात्रामा त केही हदसम्म त रोक्न सकिन्छ होला नि होइन। के कुरामा ध्यान दिनुपर्छ त यसलाई जटिल रूप हुन नदिनको लागि? यसमा यस्तो छ, बच्चाहरूलाई सबभन्दा बढी घमरा हुने कारण भनेको चाहिँ तिनीहरूको स्वेट फङ्सन राम्रोसँग डेभलप भएको हुँदैन होइन। अनि अर्को सबभन्दा हाम्रो स्पेसली नेपालीको बानीमा के बुझ्छु भनेदेखि जाडो होस् या त गर्मी होस्, जतिसुकै गर्मी भए पनि सानो नानीहरूलाई चाहिँ गुम्म पारेर 2-3टा ब्ल्याङ्केटले नछोपेसम्म तिनीहरूलाई चित्तै बुझ्दैन होइन। अलिकति पनि काहीँ ठाउँमा देख्यो भने ओहो मेरो बाबालाई निमोनिया पो भइहाल्छ भनेर तिनीहरूले फेरि छोपिहाल्छ होइन। छोप्नु भनेपछि त गुम्स्याउनु हो होइन। गुम्स्याउनु भन्ने बित्तिकै तिनीहरूलाई त घमरा त डेफिनेटली हुन्छ। यत्तिकै गर्मीको बेलामा खुल्ला राखेर बस्नुपर्ने ठाउँमा अझ त्यो छोपिदिएपछि त नेचुरली हामी आफैले नै घमरा आऊ भनेर निम्त्या जस्तै भइरहेछ त्यो त होइन। एउटा कारण त त्यो हो। अब हुनै नदिन सक्ने स्थिति भनेको त अब जस्तो भनौँ न कुनै अलिकति चिसो ठाउँमा गएर काम गर्नु पाइयो भनेदेखि त हुन्थ्यो नि, एसीभित्र बसेर काम गर्नु पाएदेखि घमरा हुँदैन हुनुको लागि होइन। टेम्परेचर मेन्टेन भयो, तर त्यो भाग्य कहाँ हुन्छ, सबैको एसीभित्र बस्ने काम त सबैलाई गर्न सकिँदैन। सो बाहिर त जानैपर्छ। त्यो कन्डिसनमा हुनसक्छ होइन, हुनसक्छ अवश्यमा पनि हुन्छ नै भन्छ कतिपय मान्छेले, हुन्छ नै। त्यो भइहालेको खण्डमा हामीले एक्स्ट्रा हार्म नगरिकन कसरी त्यसलाई मेन्टेन गर्ने भन्ने कुरा चाहिँ जान्नु आवश्यक हुन्छ होइन। त्यो भनेको चाहिँ कस्तो हो भनेदेखि चिसो पानीले छपछप पारेर कोल्ड कम्प्रेसन गर्ने भन्छ क्या, चिसोले सेकाउने, सकेसम्म दिउँसो टन्टालापुर घाममा सकिन्छ भनेदेखि त्यो बेलाको घामलाई अभोइड नै गर्ने, नजाने। सकिन्छ भनेदेखि त नजाने नि होइन, घमरा आउँछ दुःख पाउँछ भनेदेखि त किन जाने। अनि बरु बाहिर जानुभन्दा अगाडि धेरै थरीको पाउडरहरू पाउँछ होइन। त्यो घमरा सोच्ने, घमराको त्यो जुन चाहिँ पानी आएको सोच्ने पाउडर, एस्ट्रिन्जेन्ट पाउडरहरू पाउँछ क्या, त्यसमा लगाइसकेपछि अलिकति ठन्डा कुलको फिलिङ आउँछ नि, हो त्यस्तो पाउडरहरू पाउँछ। त्यस्तो पाउडर लगाएर गइरहेको भने पनि त्यसले पनि धेरै हदसम्म मान्छेलाई कम गरिरहेको हुन्छ। त्यो प्रिक्ली हेड भन्छ नि, त्यो मान्छेलाई त्यो भित्रपट्टिको त्यो चिरिक परेको सेन्सेसन आउनलाई धेरै हदमा कम गराउँछ होइन। त्यसपछि चिसो पानीले अलिकति नुहाउने बाथ लिने गर्नु पऱ्यो होइन। पातलो खालको अनि कटनको कपडा लगाउने, गुम्सिने खालको कपडाहरू नलगाउने, यिनीहरू नै 4-5वटा कुरा गरेर भने त घमरा बच्नु त खासै गाह्रो पनि छैन। जस्तै अब एलर्जी होइन, जो चाहिँ अलिकति सामान्य हातमा यसो फोका आयो भने पनि मलाई एलर्जी भयो भनेर एउटा औषधि किनेर खाने चलन छ कि जनमानसमा। यस्तो प्रविधिले चाहिँ कस्तो असर गर्ला छाला सम्बन्धी रोगको लागि? यो त एलर्जी नै नहुन पनि त सक्छ नि। एक्ज्याक्टली, एकदमै ठुलो क्वेसन सोध्नु तपाईँले। भएको के छ भनेदेखि
मेरो प्र्याक्टिसमा म के देख्छु भनेदेखि मान्छेलाई जेसुकै होस्, जुनसुकै ठुलो रोग लागेको किन होस्, प्रोभाइडेड दिस इज ए क्यान्सरै किन नहोस् है, सानो आउँदा सुरुमा त सानो फोकाएको हुन्छ अथवा कुनै रात रेडनेसबाट सुरु भएको हुन्छ, अनि त्यो सुरु हुने बित्तिकै मान्छेलाई सबै एलर्जी होइन। अनि एलर्जी भनेको यति नै धेरै कमन शब्द छ कि यो 100% अफ पिपलले डायग्नोसिस गर्न सक्छ एलर्जी भनेर, तर त्यसको भित्रीपना के हो त कसैलाई पनि थाहा हुँदैन। त्यही भएर एलर्जी भन्दै उपचार गर्दै बसिराखेर वास्तवमा एलर्जी नै रहेछ बाइ सम्भव त भनेदेखि त बिरामीको केही पार्ट त निको भएर आउला, तर एलर्जी होइन रहेछ भने त्यो कन्डिसनमा त उसको रोग त झन् बढ्दै जान्छ होइन। किन एलर्जीमा युज गर्ने औषधि भनेको एकदमै खतरनाक औषधिहरू हुन्छ, स्टेरोइड भन्ने क्रिमहरू हुन्छ, त्यो युज गरेको खण्डमा मान्छेलाई निको हुन्छ। तर एलर्जी भनेर अरूको रोगको लागि जस्तै इन्फेक्सनमा भयो, ब्याक्टेरियल इन्फेक्सन, फङ्गल इन्फेक्सन छ भनेदेखि, अथवा अरू पनि कुनै जस्तो एक्नेमै कुरा गऱ्यो भने पनि स्टेरोइड युज गर्यो भनेदेखि त बर्बाद होइन। जुन चाहिँ हामीले खोजेको रिजल्ट हो त्यो त पाउनुको साटोमा झन् विकराल रूप लिएर त्यसले पछि उपचार गर्न पनि गाह्रो हुने स्थिति पनि पुग्न सक्छ। त्यही भएर एलर्जी शब्द चाहिँ म कसरी अलिकति वार्न गर्छु भनेदेखि सबै रोग एलर्जी होइन होइन, एलर्जी हो कि होइन भनेको पत्ता लगाउनुको लागि चाहिँ सर्टेन पोइन्ट्सहरू छ क्या त्यसमा। जस्तो कुनै पार्टमा, कुनै एरियामा अथवा शरीरको कुनै पनि भागमा हामीलाई होइन सानो रातो फोका आएर, ठिक छ, रातो फोका भनेको हामीले त एरिथेमाटस प्यापुल्स भन्छौँ त्यसलाई होइन। त्यसपछि त्यसमा चिलाएको छ, कत्लाहरू आएको छ, त्यसपछि कहिलेकाहीँ कनाधारी पानीको फोकाहरू आउँछ, पानीको फोका फुटेर त्यसपछि पानी नै आउने, त्यसपछि पाप्रा बस्ने, यो 4-5वटा फिचर्सहरू छ भनेदेखि पोसिबली एलर्जी होला। तर होइन एउटा खालि फोका नै देखिएको भरमा अथवा कहीँनिर कुनै ऱ्यास देखिएको भरमा आफूले नै डायग्नोसिस गरेर एलर्जी भनेर उपचार गर्नु भनेको त त्यो त काइन्ड अफ मूर्खता हो। इफ यु आर सर्टेन, तपाईँ एकदमै कन्फर्म हुनुहुन्छ यो एलर्जी नै हो भनेदेखि त्यो अवस्थामा एलर्जीको उपचार गरेर फाइदा होला, नत्र भनेदेखि उपचार गरेर पछि पछुताउनुभन्दा त बरु एकपल्ट सुरुमै गएर एलर्जी हो कि होइन पत्ता लगाउनुको लागि त अहिले त हरेक हस्पिटलमा होइन डक्टरहरू हुनुहुन्छ, छाला यौन रोग विशेषज्ञहरू हुनुहुन्छ, सबै तिनीहरूसँग गएर उपचार गरेर भइहाल्यो नि। फागु पूर्णिमा पनि आउँदैछ होइन, यतिखेर चाहिँ मानिसहरूले एकदमै धेरै रङको प्रयोग गर्ने, होली खेल्दाखेरि चाहिँ एकदमै रङ प्रयोग गर्ने गरेको पाइन्छ होइन। रमाइलो गर्नको लागि गर्न त परिहाल्यो, त्यसले चाहिँ कतिको असर गर्छ त यो छालामा? त्यस्तो छ, अब फागु आयो, हजुर, फागु भन्नेकै के हो त भन्दाखेरि रङहरूको पर्व हो होइन, खेल्नै पर्यो। हजुर, यत्रो कोभिडले गर्दाखेरि हामी कति 1 वर्ष त हामी भित्र थन्केर बस्यौँ, अहिले पनि बाहिर निस्किएर मान्छेसँग एकदमै खेल्ने बेला त भएको छैन छनुको लागि होइन। तर स्टिल मान्छेहरूले नखेलौँ भन्दै पनि आफ्नो परिवारभित्र अथवा अलिकति सानो कम्युनिटीभित्र अथवा कहिलेकाहीँ बाहिर गएर पनि खेल्ने गरि नै हाल्छ होइन। खेल्ने क्रममा हामीले होलीमा युज गर्ने कुराहरू के छ त भन्दाखेरि एउटा त हामी रङ युज गर्छौँ होइन, रङ त धेरै नै थरीको युज गर्छौँ, रातो, पहेँलो, निलो, हरियो, कालो, जे छ, सेतो, जति सबै खालको सबैमा युज गर्छौँ। अनि त्यसपछि लोला हान्नै पर्यो, पानी युज गर्नै पर्यो, अथवा पानीमै हामी जति पनि त्यो केमिकल मिसाएर पनि बाहिर हान्नै पर्यो, पिचकारी हान्नु पर्यो। स्किन पोइन्ट अफ भ्यूबाट एज अ स्किन डक्टरले म के सल्लाह चाहिँ दिन्छु भनेदेखि खेल्नुहोस्, रमाएर खेल्नुहोस्, तर अलिकति सतर्कतापूर्वक खेल्नुहोस् भन्छु म। त्यो भन्नु खोजेको के हो भनेदेखि धेरै केमिकल भएको कलरहरू युज सकेसम्म नगर्ने भन्छौँ हामी। जस्तो हामी अबिर भन्छौँ होइन, केसरी भन्छौँ होइन, हामी त्यो सबभन्दा बढी हरियो हरियो खालको के कलरहरू युज गरिरहेको हुन्छ नि होइन। कुनै कुनै पर्मानेन्ट हुन्छ होइन, कहिलेकाहीँ चाहिँ अब मान्छेले अलिकति बढी देखिरहेको भनेको त्यो खाना पकाइसकिसकेपछिको त्यो कराईको पछाडिपट्टि कालो हाँडी भन्छ नि, हाँडीको पछाडिपट्टि कालो हुन्छ, त्यो कालो मुसो जस्तो लागिरहेको हुन्छ नि, त्यो युज गरिरहेको हुन्छ। अब हुँदा तपाईँको पेन्ट हुन्छ नि, डेन्जरस सिल्भर भएको पेन्टहरू एकदमै धेरै युज गरिरहेको हुन्छ। सो यो भनेको सबै केमिकल हो होइन, एभ्री केमिकल इज हार्मफुल टु द स्किन होइन। जति सक्दो अब तपाईँलाई होली खेल्नै छ, हामीलाई होली खेल्नै पर्यो, खेल्दाखेरि नेचुरल प्रडक्ट भएको कुनै पनि खालको कलरहरू युज गरेको खण्डमा, जस्तो कतिवटा हामी पाउँछौँ फुलबाट बनिरहेको पाउडर बनाएको हुन्छ, त्यो बनायो भने खासै त्यो धेरै फरक पर्दैन, पातबाट बनाएको हुन्छ। तर मान्छेले यो भनेको थाहा यस्तै नै कुरा हुन्छ भनेर तिनीहरूले पत्याउनु त पत्याउँदैन। तर जो मान्छेलाई परेको हुन्छ नि, जो मान्छेले केमिकल लगाएर एकदम नराम्रो घटना घटेको हुन्छ उनीहरूलाई थाहा हुन्छ यो कुराहरू चाहिँ। सकेसम्म केमिकल कम युज गर्नै परेछ भनेदेखि नेचुरल प्रडक्टबाट युज गरिराख्ने होइन। सक्दाखेरि अब
जस्तो खेल्न जान्छ नि हामी त होइन, खेल्न गइसकिसकेपछि खेल्न जाने बेलामा डाइरेक्टली स्क्रिनमा लाग्यो भनेदेखि त उसको एकदमै उसलाई असर गर्ने चान्सेस बढी हुन्छ। त्यही भएर होली खेल्न जानुभन्दा अगाडिको प्रिपेरेसन छ तपाईँको होइन। खासमा हामी धेरै मान्छेलाई सिकाउँछौँ, मान्छेलाई सुन्दाखेरि फन्नी लाग्नको लागि चाहिँ खेल्न गइरहेछ होली यस्तो यस्तो कुरा भन्छ भन्दाखेरि तर द्याट इज द ट्रुथ। म के भन्छु भनेदेखि सकेसम्म मिल्छ भनेदेखि फुल बाउला भएको कपडा लगाऊ होइन, बाहिर जानुभन्दा अगाडि कपाललाई मस्त लाएर तेल लगाएर जाऊ, अनुहार पनि मजासँगले नरिवलको तेल अथवा भ्याक्सिन मोइस्चराइजर लगाएर जाऊ। त्यसो गर्दाखेरि के हुन्छ भनेदेखि तपाईँको जुन चाहिँ कलर आउँछ स्किनमा कन्ट्याक्ट हुन्छ, तर जुन हिसाबमा भित्रपट्टि पुग्नुपर्ने हो त्यो त कम भएर आउँछ। सो त्यही भएर बाहिरबाट जानुभन्दा अगाडि नै आफूले अलिकति प्रिपेयर भएर जाने, सनब्लक लगाएर जाने, सकिन्छ भनेदेखि टोपीहरू क्यापहरू लगाएर जाने, आफू चाहिँ बच्न ट्राई गर्ने होइन। र आफ्नो बच्नुको साथसाथमा अरूलाई पनि बचाउनुको लागि चाहिँ यो त मेरो मोरल ड्युटी हो भन्ने हिसाबले गर्दाखेरि अरूलाई पनि म जसरी बचिरहेको छु तिनीहरू पनि म जस्तै मान्छे त हुनु भन्दाखेरि तिनीहरूलाई पनि त्यो जुन चाहिँ हार्मफुल केमिकल्सहरू हुन्छ नि रिसिभमा लाउने जस्तो गरेर नलाइदिने। जस्ट होली हो होइन, खुसीको चाड हो, रमाउने, रमाइलो गर्ने, रमाउनु दिने होइन। कसैको होलीले गर्दाखेरि मान्छेलाई आफ्नो जिन्दगी दुखी चाहिँ नपार्ने, मेरो भनाइ त्यति नै हो। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन, त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। हामीले दिनभरिमा गर्ने क्रियाकलापलाई निश्चित ढाँचामा मिलाएर परिपालन गर्नाले शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर कामाक्षा शाह, डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। कुनै पनि रोगसँग बच्नलाई तपाईहरूले आफ्नो खाना, व्यायाममा ध्यान दिनुहोस् र तपाईँको तनावलाई कम गर्नुहोस्। खाना नियमित तपाईँले जे घरमा पकाउनुहुन्छ, जे घरमा ल्याएर खानुहुन्छ त्यो तपाईँले सबै खाँदा हुन्छ, तर अनुशासनमा बसेर खानुहोस्। यो जस्तो फ्याक्ट्रीमा बनेको चिजहरू यिनीहरू चाहिँ नि तपाईँले कमै खाँदाखेरि वा खाँदै नखाँदा राम्रो हुन्छ। व्यायाम 30 देखि 45 मिनट गरे पुग्छ, तर व्यायाम गर्दाखेरि अलिकति तपाईँको मुटुको धड्कन फुल्ने व्यायामहरू जस्तो फास्ट वकिङ, रनिङ, जगिङ, साइक्लिङ, स्विमिङ, डान्सिङहरू जस्तो व्यायाम 30 देखि 45 मिनट गर्दा तपाईँको वजनहरू घट्ने गर्छ र तपाईँको सुगरहरू तपाईँको कम हुने गर्छ। अर्को तनाव, हाम्रो दुईटा तरिकाको तनावहरू हुन्छ, एउटा शारीरिक तनाव र एउटा मानसिक तनाव। शारीरिक तनाव जस्तो तपाईँको इन्फेक्सन भयो, शरीरमा इन्फेक्सन भयो, ज्वरो आयो, तपाईँको अपरेसनहरू गर्न पर्यो भने त्यसलाई हामीले शारीरिक तनाव भन्छौँ। र यी तनावहरू भएको बेलामा चाहिँ नि तपाईँको अलिकति सुगरहरू देखिने, प्रेसरहरू बढ्ने हुनसक्छ। र तपाईँको अर्को मानसिक तनाव, मानसिक तनावको लागि तपाईँहरूले योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। यी कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ नि तपाईँले धेरै रोगहरूसँग बच्न सक्नुहुन्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट
बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाऊ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन। नछुटाइकन भ्याक्सिन लिनुस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो। औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि। किन किन जानु पर्यो र? हिँड्नुहोस्, मसँग औषध लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। आज नेपाली नयाँ वर्ष 2078 को पहिलो दिन। गत वर्षदेखि हामीले अकल्पनीय महामारी कोभिड-19 को सङ्कट झेल्नु पर्यो। 2076 को अन्त्यदेखि नै बन्दाबन्दी गरी कोभिड-19 महामारी नियन्त्रणको प्रयास सुरु भएको थियो। 2077 साल पुरै कोभिड-19 नियन्त्रण र रोकथाममा सबैको ध्यान केन्द्रित भयो। कोभिड-19 महामारीका कारणले 2077 स्मरणीय रहनेछ।
यसकै कारण स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार पनि भएको छ। सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माण, सबै प्रदेशमा संक्रामक रोग अस्पताल निर्माण र स्वास्थ्य पूर्वाधार विकासका दृष्टिले गत वर्ष 2077 उल्लेखनीय र सम्झना योग्य वर्ष रह्यो। स्वास्थ्य क्षेत्रमा 2077 साल कस्तो रह्यो, यसबारे आज हामीले विशेष रिपोर्ट प्रस्तुत गर्यौँ। आज हामीले छाला रोग बारे पनि चर्चा गर्यौँ। मौसम अनुसार या अन्य रोगका कारणले छालामा विभिन्न समस्या आउन सक्छ। छालालाई स्वस्थ राख्ने उपायहरूका साथै उमेर अनुसार छालाको स्याहार गर्ने तरिकाबारे स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।